नमस्कार दर्शकबिन समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। भोजपुरको एउटा गाउँपालिकाको अध्यक्ष भइसकेका नेपाली काङ्ग्रेसका नेता महेश राई छन्। उनले आफू गाउँपालिकाको अध्यक्ष हुँदा नै एउटी महिलालाई प्रभावमा पारेर विवाह गरे। पहिलो श्रीमतीको निधन भएपछि उनले दोस्रो विवाह गर्नलाई कानुनले कुनै रोकटोक गरेको चाहिँ थिएन। तर त्यसरी हिमालय राई नाम गरेकी महिलालाई विवाह गरी घरमा भित्र्याएको 3 महिनापछि अर्की महिलालाई पनि श्रीमतीको रूपमा भित्र्याए। उनले बहुविवाहको कानुन मात्रै तोडेनन्, यस अवधिमा चाहिँ विकास भएका घटनाले महेश राईको छलछाम, अपराध कर्म र नेपाली काङ्ग्रेसको राजनीति गरिरहेका उनले कुन हदसम्मको शक्तिको प्रयोग गरिरहेका छन् भन्ने पनि लगभग प्रश्न पारेको छ। हिमालय राई अर्थात् उनकी श्रीमतीले दिएको बयानका आधारमा हामी यी सबै कुराहरू गर्दैछौँ, अर्थात् आजको समय चक्रको श्रृङ्खला तय गरेका छौँ। शक्तिमा बसेकाहरूले नारी शोषण कसरी गरिरहेका छन् त्यो पनि आजको समय चक्रमा प्रस्तुत हुनेछ। महेश राईले आफ्नै श्रीमतीमाथि गरेको यो शोषण, सुरुमा हेरौँ यो रिपोर्ट। विवाह गरेको 3 महिना नपुग्दै श्रीमानले अर्की बिहे गरी आफूलाई घर निकाला गरेपछि एउटी महिलालाई कस्तो वज्रपात पर्दो हो? अनि यस्तो बिहे गर्ने पुरुषप्रति तपाईँको धारणा कस्तो बन्द हो? एउटा पुरुषको सिन्दुरमा आफ्नो भाग्य भविष्य सुम्पिँदै जन्म दिने बुबा आमा दाजुभाइलाई माइती पराई घर बनाएर जाने चेलीले कति अन्धकार महसुस गर्दो हो? आज यही घटना भोगिरहेकी छिन् हिमालय राईले। अब तपाईँलाई लाग्ला यस्ता पुरुषलाई त कानुनको कठघरामा ठिङ्ग्याउनु नि। त्यसका लागि ती महिला अड्डा अदालत नधाएकी पनि होइनन्। काठमाडौँको प्रहरी चौकीदेखि महिला सेलले समेत उजुरी लिन नमानेपछि निकै सङ्घर्ष गरिन्। हिमालय राई आफ्नो न्यायका लागि काठमाडौँमा भौतारी रहेको 8 महिनाभन्दा बढी भयो। 6 महिनापछि गत भदौमा बल्ल बल्ल महानगरीय प्रहरी वृत्त बौद्धले भदौ 13 गते उजुरी दर्ता गरेपछि जिल्ला अदालत काठमाडौँले आरोपित विरुद्ध पक्राउ पूर्जी जारी गरेको थियो। तर अहिलेसम्म कतैबाट उनी पक्राउ पर्ने र उजुरीको सुनवाई हुने छाट नदेखिएपछि छटपट्टिमा पुगेकी छिन्, तर हार चाहिँ खाएकी छैनन्। त्यसो त यी महिला अहिले मिडिया सामु आफ्नो पीडाहरू छतासुल्ल बनाएर न्यायका लागि खुल्न बाध्य भएकी छिन्। उनको श्रीमान कुनै मामुली अल्लारे ठिटा थिएनन्। उनी गाउँपालिकामै सुशासन ल्याउँछु, हरेकलाई न्याय दिलाउँछु भनेर गाउँपालिकाको अध्यक्ष भइसकेका व्यक्ति हुन्। उनको नाम महेश राई, भोजपुरको साल्पा सिलिचो गाउँपालिकाको यसअघिका अध्यक्ष। गाउँपालिकाको अध्यक्षको रबाब हुँदै हिमालय राई नाम गरेकी जिल्लाकै एक महिलासँग पारिवारिक विवाह गरेका थिए। 1 वर्ष अघि मङ्सिर 13 गते किराँती विधि पुर्याएर विवाह गरेका थिए। तर विवाह गरेको 3 महिना नहुँदै यिनले अर्को महिला विवाह गरी आफूमाथि सौता हालेको भन्दै हिमालय राई बहुविवाहको कसुरमा श्रीमानमाथि कारबाहीका लागि न्यायको दैलो धाइरहेकी छिन्। पीडित भनिएकी महिलाका अनुसार विवाहका लागि घरमै माग्न आएपछि अभिभावकले उनलाई रित पुर्याएर विवाह गरी पठाएका थिए। ललितपुरको सुनाकोठीमा बस्ने हिमालय विवाहपछि कर्मघर अर्थात् महेश राईको काठमाडौँको कपन स्थित घरमा बसिन्। दैनिकी ठिकठाकै चल्दै थियो, तर विवाह भएको 3 महिनापछि फागुन 16 गते काम विशेषले बाहिर गई साँझ घर फर्किँदा आफूलाई घरमा पस्नै नदिई घर निकाला गरेको उनको भनाइ छ। त्यसबेला महेशले घरमा अर्की महिलालाई श्रीमतीको रूपमा भित्राइसकेको हिमालयको दाबी छ। बाहिर निस्केको बेलामा दिउँसो म खाना खाएर बाहिर निस्केको थिएँ हैन, मेरो केही कामले निस्केको थिएँ। अनि बेलुका घर फर्किँदाखेरि त्यहाँ नानी 2 जना सहयोगी नानीहरू थियो। अनि उनीहरूलाई मैले फोन गर्दाखेरि चाहिँ ढोका खोलेन क्या। देपाले दाइले यहाँ कोही केटीसँग आउनु भएको छ, तपाईँलाई ढोका नखोल्नु भनेको छ, अनि तपाईँको फोन पनि नउठाउनु भनेको छ भन्ने उनीहरू फोनबाट मलाई भन्यो। बिहे गरेको 3 महिनामा उहाँले अर्को लिएर आउनुभयो होइन। यी महिलाको पीडा सारांशमा भनी साध्य छैन। गाउँपालिकाको अध्यक्ष जस्तो मान्छेसँग विवाह गर्दैछु, राम्रै सोच भएका व्यक्ति होलान्, मेरो जीवन राम्रैसँग त चल्ला नि भन्ने सोचले परिवारको कुरा नकाटी नाइ नास्ति नगरी विवाह गर्न राजी भएकी थिइन्। तर विवाहको 100 दिन पनि मनाउन नपाई जीवनमै यति ठुलो वज्रपात बेहोर्नु पर्यो कि त्यसको सजाय दिलाउन समेत उनलाई राज्य सिंहले आफ्नो विरुद्ध प्रयोग भइरहेको, अपराधीलाई बचाउन संरक्षण गरिरहेको अनुभूति गरिरहेकी छिन्। 1-2वटाले चाहिँ मैले भनिहालेँ अघि पनि होइन, सिधै इग्नोर गर्नुभयो उहाँहरूले, गर्न सक्दिनँ गर्दिनँ। त्यसपछि बाँकी चाहिँ अब हुन्छ मात्रै भइरहेको थियो। तर अब यो सरकारी के भन्छ अदालतसम्म पुगेर परमादेश जारी भएर आइसकेपछि चाहिँ के हुन्छ कि भन्ने आशा थियो, तर त्यो पनि हुन सकेन। सिधै राजनीतिक पावरकै कुरा हो यो होइन, लाग्ने बुझ्ने अनि त्यसपछि पैसाको चलखेल भन्नेहरू सुन्नमा आएको छ धेरै। त्यही हो, फाइल बढाउनै दिएन अथवा बढाएन। हजुर, माथिबाटै हामीलाई लाग्ने त्यही हो।
हिमालयले समाज र परिवारलाई साक्षी राखेर विवाह गरेकी थिइन्। उनको विवाहको फोटो भिडियो अझै पनि सुरक्षित नै छ। दशैं प्रमाणका लागि उनीसँग बलिया कागजपत्रहरू छन्। बरु महेशले मागी विवाह गरेर त्यसको 3 महिनामै कान्छी श्रीमती भित्राएको यथेष्ट प्रमाण हिमालयसँग छ। आफ्नो गल्तीलाई ढाकछोप गर्न हिमालयसँग विवाह गरेको मितिभन्दा 11 दिन पहिलेको मिति अर्थात् मङ्सिर 2 गतेको मिति राखेर अर्की श्रीमतीको नाममा विवाह दर्ताको निवेदन दिएको कागजपत्र हिमालयले राखेकी छिन्। पीडित महिला हिमालय राईले आफ्नो सौताको रूपमा देखिएकी महिला नेपाली काङ्ग्रेसकै केन्द्रीय सदस्य माया राई भएको बताएकी छिन्। उनी गत महाधिवेशनबाट नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य बनेकी थिइन्। कानुनी रूपमा आफूलाई दोस्रो श्रीमती भनेर देखाउन बिहे भन्दा अगाडिको मितिमा विवाह दर्ताको निवेदन दिएको भए पनि महेशलाई एउटा प्रश्न चाहिँ छ। मङ्सिर 2 गते नै माया राईसँग विवाह भएको भए त्यसको 11 दिनमै हिमालय राईसँग दोस्रो विवाह किन गरे? कुन बाध्यता या रहरमा हिमालयसँग बिहेका लागि महेशले हात माग्न गए अनि विवाह गरे? महेशले यो प्रश्नको जवाफ न प्रहरीलाई दिएका छन् न त हिमालयको परिवारलाई चित्त बुझाएका छन्। आफू विरुद्धको कारबाही प्रक्रिया रोक्नलाई काङ्ग्रेसको पहुँच प्रयोग गरेर शक्ति केन्द्रलाई प्रभावित बनाइरहेको पीडित पक्षको दाबी छ। नहुनु यो हाम्रो मुद्दा हामीले न्याय नपाउनुको कारण चाहिँ राजनीति पावर नै बुझ्छु म चाहिँ। राजनीतिले गर्दाखेरि माया राई चाहिँ अब अहिले दोस्रो श्रीमती हिमालयभन्दा पछाडि ल्याएको श्रीमती चाहिँ केन्द्रीय सदस्य भएको कारणले चाहिँ उसले चाहिँ भएभरको चाहिँ म पावर लाउँछु भनेर उसले बोल्थ्यो पनि पहिला। म केन्द्रीय सदस्य हुँ भनेर नि बोलेको छ हामीसँग। अरू साथीहरूले पनि सुन्नुभएको छ, दाजुभाइहरूले पनि प्रहरीले पनि सुन्नुभएको छ। अनि त्यस कारणले चाहिँ उहाँले चाहिँ अब नेताको पावर लगाएर चाहिँ हामीले चाहिँ न्याय नपाएको पीडकहरू चाहिँ एकदम पावरफुल भएर हिँडिरहेछ। पीडित चाहिँ पीडितमाथि झन् पीडित भइरहेको छ। बरु यस अवधिमा तुमलिङटारको जग्गा र केही लाख रुपियाँ दिने लोभ देखाएर आफूलाई महेश राईले पन्छाउन खोजिरहेको उनको दाबी छ। हिमालयको सबै वेदना सुनिसकेपछि उनले आरोपित गरेका व्यक्ति अर्थात् उनका श्रीमान महेश राईसँग बुझ्न सम्पर्क गर्यौं, तर उनले हामीबाट समेत पन्छिने जुक्ति निकाले। उनको मोबाइलमा फोन गर्दा आफू बाटोमा भएको र सहज भएपछि केही मिनेटमा फोन गर्छु भनेका राई त्यसपछि मोबाइल स्विच अफ गरेर सम्पर्कविहीन भएका छन्। गाउँपालिकाको अध्यक्ष जस्तो गरिमामय पदमा बसिसकेका पार्टीको एक जिम्मेवार नेता भइसकेका महेशलाई जिल्लामा राम्रै छवि भएको व्यक्तिको रूपमा लिइन्थ्यो, तर 2 हप्ताकै अन्तरालमा 2 श्रीमती भित्राएपछि त्यो पनि जालसाजी र गैरकानुनी रूपमा अपराध गरेपछि उनी गाउँलेको नजरमा समेत घृणित पात्रका रूपमा चिनिन थालेका छन्। यस घटनामा जोडिएका सबै व्यक्तिहरू नेपाली काङ्ग्रेसका सक्रिय नेता कार्यकर्ताहरू हुन्। यही घटनाको राप गाउँपालिकाभरि फैलिएपछि गाउँपालिका अध्यक्ष महेश राई अलोकप्रिय बने। त्यसको प्रभाव स्थानीय तहको निर्वाचनमा पनि देखियो। वैशाख 30 मा भएको निर्वाचनमा स्वयं महेश राई नेपाली काङ्ग्रेसबाट पुनः गाउँपालिका अध्यक्षकै लागि उम्मेदवार बनेका थिए, तर बहुविवाहले छवि धुमिल भएपछि स्वतन्त्र उम्मेदवार दौलत कुलुङले जित हासिल पारे, महेश राई पराजित भए। नेपाली काङ्ग्रेसको बलियो पकड रहेको साल्पा सिलिछोमा अध्यक्षमा महेश पराजित भए पनि उपाध्यक्षमा काङ्ग्रेसकै अस्मिता कुलुङ विजयी भएबाट प्रश्न हुन्छ। त्यसकारण व्यक्तिगत छवि सुधार गरे त्यसले राजनीतिक जीवन पनि सुरक्षित हुन्छ भन्ने सन्देश यो घटनाले दिएको छ। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। हिमालय राई अहिले आफूमाथि परेको वज्रपातको किनारा लगाउन आफ्नो जीवनमाथि नै भएको खेलवाड विरुद्ध न्यायका लागि अड्डा अदालत धाइरहेका छिन्, तर उनले कतैबाट न्याय पाउन सकेकी छैनन्। महेश राई अहिले पालिकाको अध्यक्ष छैनन्, उनी अहिले केवल नेपाली काङ्ग्रेसका जिल्ला तहका नेता मात्रै हुन्। तर उनले विवाह गरेको भनिएकी अर्की महिला काङ्ग्रेसकै केन्द्रीय सदस्य रहेको हिमालयको वक्तव्यबाजी छ। मानिसको व्यक्तिगत जीवन र गोपनीयता हुन्छ, तथापि सार्वजनिक पद र जिम्मेवारी वहन गरेकाहरूले व्यक्तिगत जीवनलाई झनै व्यवस्थित र सरल बनाउनुपर्छ ताकि अरूले पनि अनुसरण गरून्। तर महेशले जीवन त्यस्तो बनाउनुभन्दा झनै स्खलित र घृणायोग्य बनाउने प्रयत्न गरिरहेको देखिन्छ। न कि आफूमाथि लागेको आरोप यदि झुटो हो भने त्यसको प्रतिकार तर्कसङ्गत गर्न सक्नु पर्थ्यो, तर उनले प्रहरी समक्ष दिएको बयानमा आफूले हिमालयसँग विवाह नै नगरेको भनी बचाउ गरेका छन्। बाँकी हेरौँ यो रिपोर्टमा।
48 वर्षीय महेश राई 2074 सालको स्थानीय तह निर्वाचनमा भोजपुरको साल्पा सिलिछो गाउँपालिका अध्यक्षमा नेपाली काङ्ग्रेसबाट निर्वाचित भएका थिए। उनी काङ्ग्रेसको महासमिति सदस्य पनि हुन्। उनले पहिलो पटक हिमालय राई वा माया राईसँग विवाह गरेका होइनन्। महेशकी पहिलाकी श्रीमती सरू भनिने सरस्वती गिरी थिइन्। उनको 2078 जेठ महिनामा हृदयघातका कारण निधन भएको थियो। महेशले 1 वर्ष पत्नी शोक समेत नकटाई 6 महिनामै भोजपुर सडानन्द नगरपालिका सिक्तेल टारकी हिमालय राईसँग विवाह गरेका थिए। हिमालयको स्थायी घर सिक्तेल टार भए पनि ललितपुरको सुनाकोठीमा बस्दै आएकी थिइन्। यो विवाह दुईजनाको राज्य खुसीमा भए पनि महेशले नै हिमालयको आफन्त अभिभावकसँग हिमालयसँग जसरी पनि कुरा मिलाइदिनु पर्यो, म बिहे गर्छु, राम्रोसँग जीवन बिताउँछु, माया गर्छु भनेर मरिहत्ते गरेपछि विवाहको सुरसार चलेको थियो। तर गाउँपालिकाको अध्यक्ष भएका महेशले विवाहलाई एक खेलौना ठानिदिए। भाग्यले उनलाई 3वटी महिलाको श्रीमान बनाएको छ। अघिल्लो श्रीमतीको कालगतिले मृत्यु भएपछि दोस्रो विवाहमा कुनै कानुनी अडचन छैन। तर दोस्रो हुँदा हुँदै तेस्रो श्रीमती पनि उनले विवाह गरेपछि उनी बहुविवाहको कसुरदार बनेका छन्। यता हिमालय राईको पनि पहिलो विवाह भने होइन। अहिले हिमालय उमेरले 38 वर्ष पुगिन्। उनले पहिलो विवाह 25 वर्षकै उमेरमा गरेकी थिइन्। पहिलो विवाहमा 8 वर्षमै ग्रहण लागेपछि उनी सम्बन्ध विच्छेद गरी माइतीमा एक्लै बस्दै आएकी थिइन्। अब विवाह नगर्ने, एक्लै बस्ने उनको सोचमा महेशले नै विवाहको नयाँ मार्ग कोरिदिएका थिए। तर महेशको चालले हिमालय आफूलाई थप पीडाको आहालमा डुबेको महसुस गरिरहेकी छिन्। पहिला सुन्दाको र अहिले भोग्दाको कुरा त बिल्कुलै फरक भइहाल्यो नि। सँगै हुँदा त अब उहाँ राजनीतिक क्षेत्रको मान्छे, अब राति मात्रै बास हुने घरमा होइन। अब धेरै हामीहरू एकअर्काको त्यो कुराहरू सेयर गर्ने पनि मौका पनि पाएको थिएन, मिलेको थिएन। अधिवेशन चलिरहेको थियो त्यतिखेर। अनि त्यही हो, अब एकदमै फरक। त्यतिखेर देउता जस्तो कुरा गर्थ्यो, अहिले राक्षस जस्तो लाग्छ। विवाहपछि विकसित सबै घटनाक्रमलाई हेर्दा परमादेशबाट दर्ता भएको जाहेरीमा समेत प्रहरीले बयान लिएर सरकारी वकिललाई बुझाएको देखिन्छ। तर सरकारी वकिलको कार्यालय काठमाडौँले तथ्य र प्रमाणहरूले महेश राई दोषी नदेखिएको भन्दै मुद्दाको मिसिल नै दराजमा थन्क्याएको छ। महेशले प्रहरीलाई दिएको बयानलाई हेर्ने हो भने उनले हिमालयसँग विवाह नै नभएको दलिल पेश गरेका छन्। हिमालय राई पनि नेपाली काङ्ग्रेसकै कार्यकर्ता भएको र काङ्ग्रेसको एक कार्यक्रममा सहभागी हुँदा सँगै बसेको त्यही फोटोलाई आधार बनाई विवाह भनेर आफ्नो बदनाम गरेको महेशले बयान दिने गरेका छन्। हिमालयसँग विवाह नै नभएको भन्दै झुटो बयान दिएको र त्यसलाई अनुसन्धान नै नगरी झुटो बयानलाई विश्वास गरी सरकारी वकिलको कार्यालय शक्तिको प्रभावमा परि आफूलाई पीडित बनाएको उनीहरूको भनाइ छ। पुगेका छौँ हामी। प्रधानमन्त्रीलाई उसको पार्टीको उदेखि पनि सभापतिको नाममा पनि हालेको छौँ निवेदन, प्रधानमन्त्रीको नाममा पनि हालेको छौँ यो निवेदन। त्यहाँको महामन्त्री गगन थापालाई भेटेका छौँ। त्यहाँको उपाध्यक्षहरू 2जना पूर्णबहादुर खड्का र चाहिँ नि धनराज गुरुङलाई भेटेका छौँ। अनि काम हुँदैन भनेपछि त गृहमन्त्रीले नै लागेको, उनको पिए लागेको होइन, आरजु देउवा लागेको। सर्वसाधारण मान्छेले कसरी बाँच्न पाउने? अब हामी जाने चाहिँ कहाँ हो, त्यसको लागि गरेको हामीले। यी तस्बिर र भिडियोहरू के कुनै काङ्ग्रेसको कुनै कार्यक्रमको जस्तो देखिन्छ र? किराँती रीतिथिति अनुसार पोसाकमा ठाटिएर विवाह गरिएको यो भिडियोलाई महेशले इन्कार गर्ने गरेका छन्। सरकारी वकिलको कार्यालयले आफूहरूलाई रोकेपछि पीडित पक्ष काठमाडौँ सरकारी वकिलको कार्यालय विरुद्ध महान्यायाधिवक्ताको कार्यालय जाने तयारी गरेका छन्। तपाईँको मुद्दा भइसकेपछि जुनै पनि विवादितै हुन्छ। मुद्दा भने आफ्नोमा पनि विवादितै हो। तर यो मुद्दामा एउटा महिलाले न्याय पाउनुपर्नेमा सुरुदेखि राज्यका अङ्गहरूले अलिकति आनाकानी गरे जस्तो देखाएको कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूलाई त सधैँ आफूलाई सबलै देख्छौँ। अब कमजोरी भन्ने हामीलाई कमजोरी भन्ने कि अरूलाई कमजोरी भन्ने कुरा हो। हामीले जहिले पनि आफूलाई सबलै देख्छौँ, सबलै रूपमा पनि प्रस्तुत भएकै हौँ। त्यही अनुसारले भोलि हामी न्यायपालिकामा जानेछौँ। भोलि न्यायपालिकाले अब के निर्णय गर्छ त्यो निर्णय अनुसारलाई चाहिँ हामी सिरोपर गरेर अगाडि बढ्छौँ। हस्। मुलुकी अपराध संहिता 2074 को दफा 175ले बहुविवाह सम्बन्धी सजायको व्यवस्था गरेको छ। उपदफा 1 मा वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा कुनै पुरुष र उपदफा 2 मा पुरुष विवाहित भएको भन्ने जानी कुनै महिलाले विवाह गर्न नहुने उल्लेख छ। सोही कानुन अनुसार बहुविवाह गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षदेखि 5 वर्षसम्मको कैद, 10,000 देखि 50,000 रुपैयाँसम्म जरिवाना हुनेछ।
साथै त्यस्तो विवाह स्वतः बदर हुनेछ। अझ महेशको सवालमा कानुनी आँखा मात्रै होइन, सामाजिक र नैतिक दृष्टि समेत आकर्षित हुनुपर्ने हो, जसले समाजलाई मार्ग निर्देशन गर्नुपर्ने, जसले अन्यायमा परेकाहरूलाई न्याय दिलाउन पहल गर्नुपर्ने, उनैमाथि लागेको दाग पखाल्न समाज, परिवार र अरू दोषी प्रमाणलाई आधार मानी अनुसन्धानकर्ताहरूले निष्पक्ष छानबिन गर्न जरुरी छ। यस घटनामा जोडिएका सबै व्यक्तिहरू नेपाली काङ्ग्रेसका सक्रिय नेता कार्यकर्ता हुन्। यही घटनाको राप गाउँपालिकाभरि फैलिएपछि गाउँपालिका अध्यक्ष महेश राई अलोकप्रिय बने र उनी स्वयंको लागि पनि यो प्रत्युत्पादक बन्यो। एक शक्तिमा बसेका अथवा जिम्मेवारी पदमा बसेका व्यक्तिले अलिकति आफ्नो जिम्मेवारीलाई भुल्दा, अनुशासनभन्दा बाहिर जाँदाखेरि त्यसले स्वयं व्यक्ति र संस्थालाई पनि कति हानि गर्दो रहेछ भने यो तथ्यले देखाएको छ। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। अहिले समाजका कतिपय आइडल भनिएकाहरू, समाजका उदाहरणीय व्यक्तिको पगडी गुथेर बसेकाहरू बहुविवाहको कसुरमा अड्डा अदालत धाइरहेका छन्। तर कानुनको छिद्रहरू प्रयोग गर्दै उम्किने शक्तिको दुरुपयोग गरेर सकेसम्म आफ्ना विरुद्ध मुद्दा नै दर्ता नहोस् भनेर अभ्यास गर्नेहरू प्रशस्तै छन्। र राज्यको जिम्मेवार निकायमा बसेका, कानुनका ठेक्का लिएर बसेकाहरूले कानुनको दफा भन्दा त्यस्तै शक्ति केन्द्रको स्तुति गान गर्दा पीडितहरूले कहिल्यै न्याय नपाउने गलत संस्कृति बसेको छ। अहिले हिमालय राईको सन्दर्भमा सम्भवतः यही भइरहेको हो। नत्र महेश राई जो यो समाजको जिम्मेवार व्यक्ति हुन्, अझ भोजपुर साल्पा सिलिचो गाउँपालिकाका लागि त जनताका प्रतिनिधि नै हुन् र पनि यति विघ्न घटिया सजाय आफ्नै श्रीमतीलाई किन दिइरहेका छन्? नेपालका हाई प्रोफाइलका व्यक्तिहरूको मति सुध्रने हो भने समाज सुध्रिन धेरै समय लाग्ने थिएन। समाजका ठालुहरूले जस्तो जीवनशैली अपनाउँछन्, जस्तो संस्कार दिन्छन्, समाजले सिक्ने त्यही हो। अगुवाहरू नै गलत बाटोमा हिँड्न थालेपछि समाजमा तिनलाई आइडल मान्नेहरू पनि त्यही नियतिमा फस्दछन्। चाहे कलाकार हुन्, चाहे राजनीतिक कर्मी, चाहे सुरक्षाकर्मी, चाहे कानुन व्यवसायी, पत्रकार व्यवसायीदेखि समाजका हरेक जिम्मेवार पेसाका व्यक्तिहरू नैतिकवान नहुँदा समाज झन्झन बेथिती र अराजकतामा फस्दैछ। राष्ट्र कानुनले चले पनि समाज कानुन भन्दा अक्सर इमान्दारिता र नैतिकताले चल्ने गर्दछ। तर परिवारमा देखिएको बेमेलले समाजलाई थप विशृङ्खलित बनाइरहेको छ। आइडल मानिएका कतिपय पत्रकार हुन् या कलाकार, नेता हुन् र अरू कोही, उनीहरू नै पहिलो श्रीमती जीवित हुँदाहुँदै पहिलोसँग सम्बन्ध विच्छेद नगरी दोस्रो तेस्रो विवाह गर्ने विकृति बढ्दो क्रममा छ। कानुनले यस्तो विवाहलाई पूर्णतया वर्जित गरेको छ, तर देखादेखि यस्ता विकृति र अपराध मौलाउँदो छ। पीडित बनेकी महिला वा पक्ष नै यसलाई छातीमाथि ढुङ्गा राखी पीडा सहन गरेर बस्दा देखासेखी बढ्ने गर्दछ। अहिले समाजका कतिपय आइडल भनिएकाहरू, समाजका उदाहरणीय व्यक्तिहरूको पगडी गुथेर बसेकाहरू बहुविवाहको कसुरमा अड्डा अदालत धाइरहेका छन्। तर कानुनको छिद्रहरू प्रयोग गर्दै उम्किने, शक्तिको दुरुपयोग गरेर सकेसम्म आफ्ना विरुद्ध मुद्दा नै दर्ता नहोस् भनेर अभ्यास गर्नेहरू प्रशस्तै छन्। माग भन्दा पनि मलाई न्याय चाहियो होइन। म कुल्चेर हिँड्नलाई म किरा फटाङ्ग्रा होइन, मान्छे हो। मलाई अन्याय भएको छ, मलाई न्यायिक हक चाहियो, त्यति हो। त्यहाँभन्दा उपरान्त मलाई माग मेरो केही छैन। राज्यको जिम्मेवार निकायमा बसेका, कानुनको ठेक्का लिएर बसेकाहरूले कानुनको दफा भन्दा त्यस्तै शक्ति केन्द्रको स्तुतिगान गर्दा पीडितहरूले कहिले न्याय नपाउने गलत संस्कृति बसेको छ। अहिले हिमालय राईको सन्दर्भमा सम्भवतः यही भइरहेको हो। नत्र महेश राई जो यो समाजको जिम्मेवार व्यक्ति हुन्, अझ भोजपुर साल्पा सिलिचो गाउँपालिकाका लागि त जनताका प्रतिनिधि नै हुन्। भले अहिले उनी कुर्सीमा छैनन्, तर कुर्सीमा बहाल रहेकै समयमा उनले बहुविवाह जस्तो निकृष्ट अपराधको बिउ रोपेका थिए। अझ उनी यसकारण पनि नैतिक रूपमा पतित व्यक्ति हुन् कि पहिलो श्रीमती सरुको मृत्यु भएको शोक शुक्र नपाउँदै दोस्रो विवाहको शुभ घडी बनाइरहेका थिए। सरुको मृत्यु भएको 4 महिनामै हिमालयसँग विवाहको सुर कसेर 6औं महिनामा विवाह गरेका थिए, जसले उनी कति नैतिकवान हुन् भन्ने प्रश्न पार्न सहयोग गर्दछ। पछिल्लो समय निहारिका राजपूत र बिनु यादवले आफू अन्यायमा परेको भन्दै निरन्तर सङ्घर्ष गरिरहेका छन्। थाहा छैन उनीहरू अन्यायको कुन गहिराईमा छन्, तर न्यायालयले इमान्दारिता नदेखाएको प्रति उनीहरू अविरल सङ्घर्ष गरिरहेका छन्। यो सिङ्गै न्यायिक र अर्धन्यायिक निकायमाथिको अविश्वास हो अनि प्रहरी प्रशासनतर्फ पनि आम जनताको भरोसा टुट्दै जाने र नागरिक शक्तिको प्रभावमा न्याय नै नपाउने हो भने स्वाभाविक रूपमा त्यसले ढिलो चाँडो विद्रोह जन्माउँछ।
हवस् त दर्शकवृन्द, आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्, नमस्कार।